सो इज यहाँ प्रभुले भन्नुभयो मसँग एउटा खानेकुरा छ जसलाई तिमीहरू जान्दैनौ। अनि चेलाहरूले चाहिँ भने कि अब के चाहिँ हो के हो भन्दाखेरि प्रभुले भन्नुभएको छ उनीहरूलाई मलाई पठाउने 34 पदमा भन्नुभएको छ। त्यही 33मा यसकारण चेलाहरूले एकअर्कासँग कुरा गरे कसैले उहाँको निम्ति खानालाई केही ल्याइदिनु पो ल्याइदिएको पो छ कि। येशूले तिनीहरूलाई भन्नुभयो जसले मलाई पठाउनु भयो उहाँको इच्छा पालन गर्नु र उहाँको काम गरी सिद्ध्याउनु नै मेरो भोजन हो। सो परमेश्वरको हरेक इच्छा परमेश्वरको हामी भन्छौँ नि प्रभु तपाईँको इच्छा पुरा होस् है। कतिजनाले प्रार्थना गरी माग्छ ओ प्रभुलाई सोधिदिनुहोस् न मेरो इच्छा मेरो म प्रति इच्छा के छ है। परमेश्वरको इच्छा चाहिँ प्रभुले यसरी जाहेर गर्नुहुन्छ। प्रभुले भन्नुहुँदैछ तिमीहरूले मेरो फिस्टलाई के गर प्रतिपालन गर। यो चाहिँ मेरो इच्छा हो। यो चाहिँ मैले तिमीहरूको लागि राखिदिएको अनन्तको के हो विधि हो। अनि यो अनन्तको विधि चाहिँ त्यत्तिकै तिमीहरूलाई भारी मात्रै बगाएको होइन यो अनन्तको विधिलाई पालन गर्यो भने चाहिँ तिमी यसबाट नै बाँच्नेछौ। होइन भने चाहिँ हामी केले बाँच्नुपर्ने हुन्छ भन्नुहोस् त निधारको पसिनाले निधारको पसिनाले बाँचिरहेको छ कतिजना। तपाईँ यति साह्रो परिश्रमी हुनुहुन्छ परिश्रम नगर्नुहोस् भनेको होइन पसिना पनि ननिस्कोस् भनेको होइन तर कतिजना चाहिँ त्यतिमै त्यहाँदेखि त प्रभु त कता हो तपाईँको दिनभरि पसिना गएपछि त त्यहाँदेखि त घरमा आएपछि त तपाईँलाई ढल्केर फोन त हेर्नु मनपर्छ नि गलिरहेको मान्छे छ के को उपस्थिति के को प्रार्थना हजुर हुन्छ हुँदैन। तर तपाईँले विधिलाई जान्नु भने नि तपाईँले विधिलाई जान्नु हुँदाखेरि चाहिँ नि तपाईँले हात लाउनु भएको सानो काममा पनि नि ठुलो आशिष आउन थाल्छ किन परमेश्वरको विधिद्वारा आएको हो नि त। तपाईँलाई थाहा छ टाइमिङ तपाईँलाई थाहा छ त्यो टाइमिङ तपाईँले परमेश्वरको लले कसरी काम गर्दैछ जान्दछ। यीशु ख्रीष्टले भन्नुभयो मसँग त खानेकुरा छ त तिमीहरूलाई थाहै छैन खानेकुरा छ अनि त्यो चाहिँ के हो पिताको इच्छालाई पुरा गर्नु। अब यो भन्ने बित्तिकै है कतिजनाले अर्कै एक्सट्रिममा लान्छ फेरि तर तपाईँलाई हामीलाई परमेश्वर पिताको इच्छा के हो नि त्यो चाहिँ उहाँले लेखेर दिनुभएको छ। अघि प्रभुले मोसालाई के भन्नुभयो म लेखेर दिन्छु तिमीहरूलाई आई विल गिभ इट टु यु इन राइटिङ सो द्याट तिमीले मान्छेलाई सिकाउन सक। मोसालाई माथि बोलाउनु भएको कारण त्यो थियो प्रभुले आफ्नै हातले लेखेर दिनुभएको थियो लेखेर दिनुभएको थियो। अब त्यसो त मान्छे रहेन। अब नयाँ करार भनेको चाहिँ के हो भने हिब्रूको किताब 8 अध्यायले मजाले भनेको छ नयाँ करार चाहिँ अब नयाँ करारमा चाहिँ व्यवस्था चाहिँ परमेश्वरले हाम्रो हृदयमा र हाम्रो मनमा लेखिदिनुहुन्छ। सो त्यो चाहिँ कसरी लेखिन्छ भन्दाखेरि नि जब हामी त्यसलाई अब्जर्भ गर्न थाल्छौँ जब चाहिँ त्यसलाई हामीले त्यसलाई के गर्न थाल्छौँ जिक्रोन गर्न थाल्छौँ मेमोरियल बनाउँछ हामीले त्यहाँदेखि चाहिँ के हुन्छ हाम्रोमा लेखिन्छ त्यहाँदेखि हामीलाई थाहा हुन्छ परमेश्वरको सिजन यो आज चाहिँ नि बदला लिने दिन हो मलाई थाहा छ है आज चाहिँ खमिर हटाउने मेरो दिन हो मलाई थाहा छ अब चाहिँ म पहिलोटै फलको ऋतुभित्र पस्ने समय हो। होइन भने चाहिँ चर्च चाहिँ तीको ती भित्रको भित्रै है त्यो सँग ढोकाको रगतको भित्र त्यत्तिकै बसिरहन्छ अघि महिमाको बादल सरेर कहाँ पुगिसक्यो भोलि बिहान उठेर हेरेको त छैन सबैजना गइसकेछ। प्रभुले भन्नुभयो नि हिजो छिट्टो खाऊ छिट्टो छिट्टो खाऊ हतार गरेर खाऊ पटुका कसेर खाऊ जुत्ता लगाएर खाऊ लट्ठी समातेर खाऊ है त्यो त्यो त्यसको डल्लै मिनिङ थियो नि त त्यसको मिनिङ थियो। सो यदि हामीले यो कुरा चाहिँ नि हाम्रो जेनेरेसन्सहरूलाई हाम्रो चर्चेसहरूलाई हामीले बुझाउनु थाल्यो यदि चर्चले बुझ्नु थाल्यो भने चाहिँ नि चर्च यस्तो पावरमा आउँछ। आज नि हाम्रो आय स्रोत बन्द भयो भने हाम्रो आउने पैसा बन्द भयो भने हाम्रो बिजनेस फेल भयो भने आज बिजनेसेसहरू फेल भइरहेको छ। हाम्रो यहाँ अहिले गान्तोकमा है ठुल्ठुलो सपिङ मलहरू खोलिरहेको छ ठुल्ठुलो सपिङ मलहरू खोलिरहेको छ यहाँ एउटा रिलायन्सको रासिन दोकान खोलेको छ है त्यो रासिन दोकानले अरू सानसानो रासिन दोकानहरूलाई त सबैलाई सुकाइदिइसक्यो किन त्यो उसकोमा गएर किन्दाखेरि एक पट्टा चामलमा झन्डै 200-300 रुपियाँ फरक पर्छ है सबै कुरामा त यति साह्रो फरक हो एउटा किन्दाखेरि अर्को फ्री पाउँछ स्याम्पू अन्त मान्छेले कहाँ अन्त यता किन्छ त एक दुई दिन त अब मन राख्नुको लागि किन्छ त्यहाँदेखि त ऊ ठुलोमै जान्छ नि अन्त त्यो सानो बिजनेसहरू त फेल भयो त अन्त फेल भयो त मान्छेले स्थापित गरेको त फेल हुँदो रहेछ त अन्त यसले ठुलो खोलेको छ यसलाई पनि टक्कर दिने आउँछ कुन दिन। यहाँ हाम्रो सिक्किममा पहिला बिग बजार भन्ने थियो बिग बजार भन्नेलाई रिलायन्स भन्नेले उडाइदियो चेकमेट गरिदियो त्यो भयङ्कर थियो त्यसलाई चेकमेट गरिदियो उसलाई पनि चेकमेट गर्ने अर्को आउन सक्छ
भन्नु खोजेको चाहिँ नि मान्छेले नि जुन चाहिँ कुरालाई स्थायी सम्झेको छ नि त्यो एक दिन लड्नु सक्छ। तर यो वचन चाहिँ यो चाहिँ कहिलेको विधि हो? अनन्तको विधि हो। त्यसले गर्दाखेरि यहाँभित्र हामी प्रवेश गर्दै गर्दाखेरि चाहिँ हामीले होसियारी साथ यसलाई पालन गर्नुपर्ने हुन्छ। हामीले सही प्रकारले हामी तयारी भएर जानुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ म चाहिँ इटर्नल सोर्ससँग जोडिँदैछु, इटर्नल सोर्ससँग। अब अन्तको दिनमा जब त्यो म्यान अफ सिन अधर्मको मान्छेको छापलाई लिएन भने किनमेल पनि गर्नु पाउँदैन भन्दैछ, किनमेल गर्नु पाउँदैन भन्दैछ, किन्नु पनि पाउँदैन, बेच्नु पनि पाउँदैन। लु म तपाईँलाई सोध्नु पऱ्यो, यो कोठामा हुनेहरूलाई सोध्नु पऱ्यो, एकछिन सम्झिनुहोस्, तपाईँको पैसालाई छ, हातमा पैसा पनि छ, स्मार्ट कार्ड पनि एटिएम कार्ड पनि छ, के कार्ड छ तपाईँकोमा है, तर तपाईँले त्यो छाप लिनुभयो भने चाहिँ किन्नु पाउँदैन अहिलेदेखि। अहिले तपाईँ फर्किँदाखेरि ट्याक्सी ड्राइभरले तपाईँ लानु पाउँदैन, लाँदैन। किन? फर्स्टमा के भन्छ? खै छाप के गर्नुहुने त्यति बेला? हजुर, म यो रियल सिनेरियोको कुरा गर्दैछु नि। लु के चाहिँ गर्ने त्यति बेला? अहिलेको बुद्धि, योग्यता, ब्याङ्क ब्यालेन्स है, के हामी एक दिन एउटा बिहामा गएको थियौँ, बिहाको म्यासेज शक्तिशाली थियो, दिनमा एक रुपियाँ सेभ गऱ्यो भने 12 वर्षमा चाहिँ करोडपति हुन्छ अरे भन्ने। बिहा गरेको भाइ बहिनीहरू यहीँ बसिरहेको छ तर करोडपति त भएको छैन उनीहरू, कुनै एक रुपियाँ सेभ गरेको छ कि छैन। उसले डल्लै म्याथ बुझाइदियो, बिहाको म्यासेज त हामी त टिनी भएर फर्क्यौँ, डरलाग्दो म्याथ बुझाइदियो। अनि मलाई सोध्नु चाहिँ मन परेको थियो, तपाईँले त्यसरी सेभ गर्नुभएको छ त्यो मेसेज बोल्नेलाई चाहिँ, अनि इज इट वर्किङ फर यु भन्ने चाहिँ सोध्नु चाहिँ मन परेको थियो, किनभने बोल्ने त निकै उमेरदार मान्छे थियो। मान्छेले भन्नु त भट्याउनु त मजाले सक्छ। अहिले तपाईँको हातमा नि 1 करोड रुपियाँ छ र तपाईँले अर्को छिमेकीलाई सोध्नु भने नि उसकोमा 1 रुपियाँ छैन भने पनि तपाईँलाई है त्यो 1 करोडलाई 10 करोड बनाउने उसले आइडिया दिन्छ, अन्त त्यो चाहिँ तिमीले किन नचलाएको भने चाहिँ फेरि ऊ चुप हुन्छ। भन्नु खोजेको चाहिँ नि सबै सिस्टम फेल हुन्छ। किन चर्चले, किन आज हामी परमप्रभुको चाडलाई सिक्दैछौँ भन्दाखेरि चाहिँ नि किनभने कहिले पनि फेल नहुने इटर्नल सोर्ससँग चाहिँ हामी जोडिनुपर्छ भनेको हो यो कुरा चाहिँ। त्यो भन्दाखेरि चाहिँ नरिसाउनुहोस् न, त्यो भनेको चाहिँ राम्रै भनेको नि, किन भोलि छाप लाउने बेलामा चाहिँ तपाईँले खोज्नुहुन्छ नि कसरी चाहिँ अब यसबाट उम्क्यौँ। तपाईँलाई वचन त थाहा छ नि प्रकाशको किताबको, छाप लगायो भने नरकुण्ड जान्छ भनेको छ। अब त्यति त छाप लाउने बेलामा त्यति त छस्को पस्छ नि। अस्ति पो तपाईँले सबैले गर्दैछ, उसले पनि गर्दैछ भनेर तपाईँले मान्दै हुनुहुन्थ्यो, तर आफै नरक जार्ने कुना आउँदाखेरि चाहिँ के हुन्छ? त्यति बेला चाहिँ होसियार हुन्छ नि त्यति बेला। हो, त्यति बेला चाहिँ आमोसको किताबले के भनेको छ, मान्छेहरू चाहिँ एउटा डाँडादेखि अर्को डाँडामा। आज हेर्नुहोस् है, यो वचन कस्तो सजिलोसँगले हामीले सुन्दैछौँ। इजिकेलको किताब 20:11, मैले तिनीहरूलाई मेरो विधिहरू दिए र मेरो नियमहरू देखाए, किनकि जुन मानिसले त्यो पालन गर्छ तिनैबाट त्यो बाँच्नेछ। सो दिस इज नट एन अमेरिकन डलर होइन, यो पाउन्ड होइन, युरो होइन, या कुनै पनि संसारको महँगो करेन्सी होइन, यो गोल्डको कुरा गरेको होइन, सुनको कुरा गरेको होइन, तर यो चाहिँ इटर्नल सोर्स हो। यो चाहिँ अनन्त, कहिले पनि फेल हुँदैन, कहिले। त्यसो भए किन हामी यस्तो छौँ भन्ने प्रश्न हामीमा आउँछ, किनभने हामीले मानेकै छैनौँ। हामीले मान्नु थालेको हो भने चाहिँ नि हामी जिउनु थाल्छौँ यहाँ। सो अब अन्तिम समयमा आउँदाखेरि पनि यो कुरालाई बुझेन मानेन भने चाहिँ एक दिन चाहिँ के हुन्छ भने चाहिँ, हो त्यो दिन चाहिँ नि खोज्दै हिँड्नुपर्छ त्यहाँदेखि। मूर्ख स्त्रीले तेल खोज्नु गएको जस्तै हुन्छ, तेल खोज्नु गएको जस्तै हुन्छ, उसको बत्ती नै छैन, बत्ती छैन। तर नि बाइबलले के भनेको छ, हिब्रू किताब 10:38, मेरो धर्मीजन चाहिँ विश्वासद्वारा जिउँछ, दे विल लिभ बाई फेथ, लिभ बाई फेथ। सो जब हामी यो चाडलाई नि अब्जर्भ गर्दैछौँ, जब यो चाडलाई अब्जर्भ गर्दै गर्दाखेरि हामीले एउटा कुरा याद राख्नुपर्छ, हामी पवित्रताले सुशोभित हुन सिक्नुपर्छ।
परमेश्वरको पवित्रताको स्ट्यान्डर्डहरूलाई हामीले बुझ्नुपर्छ। पत्रुसले भन्छ, जस्तो तिमीलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ, जस्तो तिमीलाई सुसमाचार प्रचार गर्ने मान्छे पवित्र थियो त्यस्तो होइन अरे, जस्तो तिमीलाई बोलाउनु हुने। हामी सुसमाचार सुनाउनु पऱ्यो भने अर्को मान्छेलाई हामी कसरी सुनाउँछौँ? है, स्वर पनि अर्कै हुन्छ नि, टोन पनि अर्कै भइहाल्छ हाम्रो। अघि अलिकति खस्रो खस्रो स्वर छ नि, हामी अलिक सफ्ट बनाउँछ त्यसलाई, है, राम्रोसँगले भन्छौँ। त्यहाँदेखि उदाहरणहरू पनि हामी के दिन्छौँ, कमिलादेखि लिएर हौजाजदेखि लिएर के यसको उदाहरण दिन्छौँ दिन्छ, त्यो मान्छे सुन्छ, अँ उसलाई गस्पलमा अलिअलि विश्वास लाग्छ, त्यहाँदेखि ऊ सङ्गति आउनु थाल्छ। त्यहाँदेखि भरे एक दुई दिन बादमा अस्ति सुसमाचार सुनाउने मान्छे चाहिँ ट्रेन कुदाउँदै हिँड्दै गरेको देख्छ। ट्रेन कुदाउँदै जाँदै गरेको हुन्छ, अरे हुन्छ उसलाई। अन्त फेरि ऊ पनि त्यस्तै हुन्छ, किन उसले त्यसलाई हेऱ्यो नि त। तर बाइबलले चाहिँ हामीले अल्टिमेटली कसलाई हेर्नु भन्दाखेरि चाहिँ, तिमीलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ त्यस्तै तिमी पवित्र हौ। तर मेरो काम चाहिँ के हो भने, मैले कसैलाई ठोकर दिनु हुँदैन, म कसैको लागि बाधाको कारण बन्नु हुँदैन। सो मेरो जीवन चाहिँ नि उदाहरणीय हुनुपर्छ, साक्षी हुनुपर्छ, इट ह्याज टु बी विटनेस। ऊ चाहिँ यीशु जस्तै हो, ऊ चाहिँ यीशु जस्तै हो, यीशु जस्तै एक्टिङ गर्ने होइन, तर यीशु जस्तै, यीशुको कदमा हुर्केको मान्छे हो। जब यहुन्नाले देखे नि यीशुको कदमा हुर्केको मान्छेलाई, ढोगेको छ उसले गएर, प्रकाशको किताब 19:10 उसले के गर्छ, ढोग्दै गर्दाखेरि के भनेको छ, मलाई नढोग, म त तिमी जस्तै यीशु ख्रिस्टको वचनलाई पालन गर्ने एउटा साक्षी, तिमीलाई सङ्गी साथी मात्रै हो, यीशु ख्रिस्टको साक्षी चाहिँ अगमबानीको के हो, आत्मा हो भनेको छ। सो यहाँ के भन्दैछ हेर्नुहोस्, अब इजिकिएलको किताब 44 आउँदै गर्दाखेरि चाहिँ यसरी लेखेको छ, अब त्यो पवित्र स्थानभित्र पस्दै गर्दाखेरि, अब 43 चाहिँ परमेश्वरको महिमा फर्केर आउँदैछ। अब के हुन्छ, परमेश्वरले नि, परमेश्वरले आफ्नो महिमालाई फेरि पनि फर्काएर ल्याउन चाहनुहुन्छ। परमेश्वरले आफ्नो महिमालाई फर्काएर हामी आफ्नो छोराछोरीमाथि उहाँले आफ्नो मुहारलाई चम्काउन चाहनुहुन्छ। तर त्यो फर्केर आउँदै गर्दाखेरि चाहिँ पुजारीले केही कुराहरू सिक्दो रहेछ। सो सिक्दै गर्दाखेरि चाहिँ 16 चाहिँ पुजारीको वस्त्रको कुरा गरेको छ। पुजारीले चाहिँ कस्तो वस्त्र लाउँछ अरे भन्दाखेरि चाहिँ 16:19 भनेको छ, ए सरी 44:16 लिएर 19 यसरी भनेको छ, पढ्न चाहन्छु, तिनीहरू मात्र मेरो पवित्र स्थानमा पस्नेछन् र मेरो अघि सेवा गर्न मेरो टेबलको नजिक आएर तिनीहरूले मेरो सेवा गर्नेछन्। जब तिनीहरू भित्री चोकका ढोकाहरूमा पस्नेछन् तब तिनीहरूले सुती कपडाका लुगा लाउनुपर्छ। अब यो भनेको चाहिँ साँच्चीकै सुती कपडाको कटनको लुगा लगाउनुपर्छ भनेको होइन, फेरि प्लिज त्यसलाई तपाईँले मिसअन्डरस्ट्यान्ड नगर्नुहोस् है। तपाईँकोमा सकेर किन्नु सक्यो भने त राम्रै हो, त्यसले तपाईँको स्किनलाई नराम्रो गर्दैन, राम्रै गर्छ, तर त्यो लाउनुपर्छ भनेको चाहिँ होइन फेरि। तर अघि हामीले हेऱ्यौँ त्यो सुती मसिनो कपडा चाहिँ के रहेछ, सन्तहरूको धार्मिक कार्यहरू रहेछ, प्रकाश 19:8। सो उसले चाहिँ सुतीको कपडा लाउनुपर्छ, तिनीहरूले भित्री चोकको ढोकाहरूमा वा मन्दिरभित्र सेवा गर्दा कुनै पनि उनको लुगा लाउनु हुँदैन, तिनीहरूको टाउकोमा सुतीको फेटा र कम्मरमा सुतीको भित्री लुगा लगाउनुपर्छ, तिनीहरूको पसिना आउने कुनै किसिमको कपडा लाउनु हुँदैन। सो उनीहरूले नि त्यो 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 सेवा गर्दै गर्दाखेरि नि, पवित्र स्थानको सेवा गर्दै गर्दाखेरि चाहिँ उनीहरूले पसिना त आउँछै आउँछ, किनभने त्यो जुन चाहिँ पवित्र पाल थियो त्यो चाहिँ एउटा पाल थियो नि त, टेन्ट थियो, त्यो चाहिँ झ्यालै झ्याल भएको ओपन एयर कन्डिसन ठाउँ थिएन, त्यो चाहिँ कुनै किसिमको भेन्टिलेसन नै नभएको ठाउँ थियो। सो त्यसमा गएर सेवा गर्नु त एकदमै के भन्नु, सफोकेटिङ हुन्थ्यो नि त, सफोकेटिङ हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ के गर्नु, भित्रबाट चाहिँ लिनेनको इनरवेयर लगाउनु, किन भन्दाखेरि तिम्रो शरीरबाट जुन चाहिँ पसिना निस्किन्छ त्यो पसिनाले चाहिँ यो पवित्र वस्त्रलाई नछुओस्। अब फिस्ट अफ द लर्डलाई हामीले अब्जर्भ गर्दै गर्दाखेरि पनि नि, हाम्रो शरीरबाट निस्केको पसिनाले चाहिँ नि परमेश्वरको पवित्रताको वस्त्रलाई चाहिँ छुनु हुँदैन।
इट सुन्ट डु द्याट. अन्त त बाइबलले के भनेको छ, उनीहरूले चाहिँ पसिना आउने केही पनि, पसिनाले चाहिँ दे सल नट बाइन्ड देमसेल्फ विथ एनिथिङ द्याट कजेस स्वेट भनेर लेखेको छ. जुन कुराले गर्दाखेरि पसिना आउँछ त्यसले चाहिँ उनीहरूले आफैलाई बाँध्नु हुँदैन भनेर लेखेको छ. त्यसको मतलब चाहिँ त्यसलाई चाहिँ जुडमा गइकन 1:23 एक्सप्लेन गरेको छ. कतिजनालाई आगोबाट गाँजेर निकाल, अनि कतिजनालाई डर राखेर दया देखाऊ, अनि शरीरबाट कलङ्कित भएको वस्त्रलाई पनि घृणा गर भनेको छ. सो शरीरबाट उत्पन्न भएको आइडियाहरू, सो शरीरको कामहरू अघि हामीले हेऱ्यौँ नि है. शरीरको कुराहरू के छ? शरीरको कुरा त मोज मजा छ. गलतीको किताब 5:21 भन्छ शरीरको काम त के हो, त्यो भनेको ईर्ष्या हो, मतवालीपन हो, भोजको मज मजा हो. यस्तै कुराहरू जसको विषयमा मैले तिमीहरूलाई अगाडिबाट पनि चेतावनी दिएको छु, यस्तो काम गर्नेहरू चाहिँ परमेश्वरको राज्यमा पस्दैन, अधिकार गर्दैन भनेर लेखेको छ. सो यो शरीरको कुरा चाहिँ हामीले फिस्ट अफ द लर्डमा कहिले पनि मिसाउनु हुँदैन. नेभर नेभर. त्यो किन चाहिँ हामीले पवित्रताको साथ गर्नुपर्छ त भन्दाखेरि चाहिँ पवित्रताले अब केही कुरालाई खोल्छ. हेर्नुहोस् है, आजको मेसेजको हार्टमा म आउँदैछु है, अब त्यसको मुख्य कुरामा आउँदैछु. सो किन चाहिँ हामीले पवित्रताले सुशोभित भएर यो फिस्टलाई अब्जर्भ गर्नुपर्छ? हाम्रो शरीरको कुराहरूलाई ल्याउनु हुँदैन, हाम्रो विचारहरूलाई ल्याउनु हुँदैन. जस्तोको तस्तै अघि हारुनले त परमेश्वरको महिमालाई देखेको पनि थियो, उसले त्यही प्रभुको चरणमुनि बसेर उसले खुट्टामा बसेर खाना पनि खाएको हो. तर उसले के गर्यो भन्दाखेरि सुनको बाछा बनाउनु अलिकति पनि उसले हिचकिचाएन. किन हिचकिचाएन भन्दाखेरि चाहिँ ऊ मान्छेहरूसँग डराएको थियो. अनि गलातीको किताबमा पौलले भनेको एउटा खण्डलाई, गलातीको किताब 1:10, गलातीको किताब 1:10 म पढ्न चाहन्छु, तपाईँहरूले पनि हेर्नुहोस्. गलाती 1:10 त्यहाँ के भनेर लेखेको छ? गलाती 1:10 उसले यसरी भनेको छ, के म मानिसहरूको निगाह खोज्दछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्नु खोज्दैछु? यदि अझै मैले मानिसहरूलाई खुसी पार्ने कोसिस गरेको भए म ख्रिस्टको दास हुने थिइनँ भन्दैछ. ख्रिस्टको दास चाहिँ नि कसको निगाहलाई खोज्दो रहेछ? पौलले क्लियरली भन्दैछ. सो त्यसले गर्दा वचनले जब तपाईँलाई केही भन्छ नि, नरिसाउनुहोस्, त्यसलाई चाहिँ तपाईँको शिरले यसरी थाप्नुपर्ने हुन्छ. यस्तो जोडले लाग्छ तर त्यति बेला त्यहाँबाट तेल बग्नु थाल्छ. फेरि शक्तिशाली कुरा चाहिँ त्यहाँ छ. अनि अब के हुन्छ, मान्छेहरू बेसी रिसाउने भएको कारणले गर्दाखेरि सेवकहरू कतिजना के हुन्छ, कातरे डर छेर्वा थाहा छ, प्रभुकै चरण मुनि खाएको खाना, खुट्टामै बसेर खाएको, तर के बनाउँछ? सुनको बाछा. हेर्नुहोस्, अगाडि बढ्न चाहने र ख्रिस्टको वचनमा नरहनेसँग चाहिँ परमेश्वर हुनुहुन्न भनेर लेखेको छ. अगाडि बढ्नु चाहेको चाहना एकदम राम्रो हो, तर ख्रिस्टकै वचनमा रहेन भने चाहिँ परमेश्वर चाहिँ त्यो मान्छेसँग हुनुहुन्न भनेको छ. पौलले पनि भन्दैछ, म चाहिँ कसको निगाह खोज्दैछु? तपाईँ नि आज लिडरले यो वचनलाई सुन्दै हुनुहुन्छ नि, तपाईँ कसको निगाह खोज्दै हुनुहुन्छ? मान्छेको कि परमेश्वरको? मान्छेको निगाह खोज्यो भने हामी मान्छेलाई सरकाको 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 गर्छौँ, फुरुक्कै बनाइदिन्छौँ. अनि भिडलाई कसरी राख्नु त्यो सिक्छौँ, त्यो त्यो ट्याक्टिकलाई सिक्छौँ. त्यहाँदेखि के भन्छ, ओ हामी सबैजनासँग मिलेर काम गर्न सर्वधर्म हुन्छ. तर यीशु ख्रिस्टले भन्नुभयो, आई एम द ओन्ली वे. यीशु ख्रिस्ट मात्र हुनुहुन्छ, म पनि एउटा बाटो होइन. हि इज द ओन्ली वे, याद राख्नुहोस् है. ट्रुथ इज द ओन्ली वे, सत्य मात्रै हो बाटो, अरू विकल्पहरू छैन. सो हामी चाहिँ सबैजनासँग सालेमाले भएर जिउनुपर्छ नि. गलत वचनमा लेखेको छैन, वचनमा चाहिँ लेखेको छैन. सबैजनासँग मेलमिलाप गर तर पवित्रताको पछाडि लागेर भनेको छ. मेलमिलाप त गर्नुपर्छ नि हामीले, किन मेलमिलाप गराउनेहरू त परमेश्वरको पुत्र कहलाइन्छ भनेको छ. तर मेल पवित्रताको पछाडि नलागी गर्नेहरू चाहिँ फेरि परमेश्वरको पुत्र होइन नि उनीहरू चाहिँ.
उनीहरू चाहिँ सम्झौताको पुत्रहरू हो। सो यहाँ के भन्दैछ पावलले, कसको निगाह खोज्दैछु, परमेश्वरको कि मान्छेको? सो यदि म अझै पनि मान्छेलाई खुसी पार्ने कोसिस गर्छु भने चाहिँ म चाहिँ ख्रिस्टको दास होइन। सुन्नुहोस्, यहाँ थुप्रो सेवकहरू बसिराख्नु भएको छ, हामी ख्रिस्टको सेवकहरू हौ, ख्रिस्टको दासहरू हौ, आफैलाई क्वेसन सोधौँ। तपाईँ थुप्रोजना जुममा हुनुहुन्छ, युट्युबमा हुनुहुन्छ, तपाईँ ख्रिस्टकै दास हो कि मान्छेको दास हो? यदि तपाईँ ख्रिस्टको दास हो भने चाहिँ नि ख्रिस्टलाई खुसी पार्नेपट्टि जानुहुन्छ, ख्रिस्टको निगाह खोज्नुहुन्छ, ख्रिस्टको सत्यतालाई पालन गर्नुहुन्छ, तपाईँ विश्वासद्वारा जिउन थाल्नुहुन्छ, परमेश्वरले ठहराउनु भएको अर्डिनेन्सेसलाई नि तपाईँले पालन गर्नुहुन्छ, सत्यलाई थाहा पाएर नि, तर सबैजना यतापट्टि छ नि भन्दैनौँ हामी, त्यो चाहिँ फरक हो। सो हामी कसरी चाहिँ प्रतिपालन गर्दोरहेछौँ भन्ने कुरालाई हेऱ्यौँ, पवित्रताले सुशोभित भएर। अब त्यसको परिणाम चाहिँ के हुन्छ त, वाट इज द रिजल्ट अफ द्याट, त्यसको परिणाम के हुन्छ भनेर हामीले कहाँ देख्छौँ भन्दाखेरि यसायाको किताब 61 अध्याय, यसाया 61 अध्याय तपाईँ सबैले खोल्नुहोस्। अनि यसाया 61 अध्याय यो कुरालाई हामी अलिक अध्ययन गरौँ, त्यसको बादमा म तपाईँहरूलाई आज प्रार्थनामा डोर्याउन चाहन्छु। अनि आज हामी प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हाम्रो प्रार्थना चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ नि, हो त्यो पवित्रताको स्ट्यान्डर्डमा अब फर्केर आओस् चर्च चाहिँ, हामी आउनु थाल्नुपर्छ, अर्को मान्छे आओस् भन्नु होइन, प्रभु म यहाँ छु, यसैले जस्तै हामी भनौँ, सेन्ड मी लर्ड, म यहाँ छु। प्रभुले भन्नुभयो म कसलाई पठाउँ भन्दाखेरि यसैले चाहिँ के आन्सर दियो, म यहाँ छु मलाई पठाउनुहोस् भनिकन। सो आज हाम्रो प्रार्थना चाहिँ यो होस्, म यहाँ छु मलाई पठाउनुहोस्। सो यसैको किताब 61 अध्यायमा त्यहाँ के भने लेखेको छ भन्दाखेरि, 61 अध्यायको म 1 लिएर तल कहाँसम्म पढ्न चाहन्छु भने 7 पढ्न चाहन्छु। यसो भनेर लेखेको छ, परमप्रभु परमेश्वरको आत्मा ममाथि छ। अनोइन्टिङ चाहिँ के हो त, अनोइन्टिङको 5 मूल्यलाई यहाँ बुझाएको छ। एउटा अनोइन्टेड मान्छेको लाइफमा यो 5 साइन देखा पर्छ। सो परमप्रभुको आत्मा ममाथि हुनु भनेको चाहिँ इट इज एन अनोइन्टिङ, त्यो भनेको चाहिँ अभिषेक हो, त्यो भनेको चाहिँ ख्रिस्ट हो, त्यो भनेको चाहिँ मसाया हो। सो यहाँ के भन्दैछ, परमप्रभु परमेश्वरको आत्मा ममाथि छ किनकि गरिबलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। सो अभिषेकसँग चाहिँ राज्यको सुसमाचार जोडेको छ। धन्य आत्मामा गरिब हुनेहरू किनभने परमेश्वरको राज्य तिनीहरूकै हो। सो गरिबहरूलाई सुसमाचार सुनाउनलाई उहाँले मलाई अभिषेक गर्नुभएको छ, मन भाँचेकोहरूको हृदयलाई बाँध्नलाई। है, मन भाँचेको थियो नि, ल चाहिँ मन र हृदयमा दुईपट्टि लेखेको थियो, हो त्यहाँ नै भाँचिरहेको छ, है त्यहाँ एररलाई करेक्सन गर्नलाई। है, त्यहाँदेखि के भन्दैछ, कैदमा परेकाहरूलाई, डरले गर्दाखेरि कैदमा पऱ्यो मान्छेको डरले। है, कतिजना यो फिस्टमा सायद तपाईँ लुकेर हेरिराख्नु भएको छ होला, कतिजनाले क्यामेरा अन गर्नु पनि डराउँछ, भरे मलाई देख्यो भने। कैदमा परेकाहरूलाई अभिषेकले चाहिँ के गर्छ, स्वतन्त्र गराउँछ। बाइबलले भनेको छ तिमी मान्छेको दास चाहिँ फेरि नबन भनेको छ, 1 कोरिन्थी 7:23 भनेको छ। सो कैदमा परेकाहरूलाई स्वतन्त्र दिनलाई र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न, 4 र अन्तमा के भनेको छ, उहाँले मलाई पठाउनु भएको छ र परमेश्वरको प्रसन्नताको वर्ष। सो त्यहाँ के भन्दैछ, परमेश्वरको इयर अफ द लॉर्ड्स फेभर, परमेश्वरको प्रसन्नताको वर्ष। हेर्नुहोस् है मजाको कुरा, हिजो हामीले पढेको प्रस्थान 12:1-2 के भनेको छ, यो चाहिँ तिमीहरूको लागि वर्षको सुरु, वर्षको पहिलो महिना। है, त्यो भन्ने बित्तिकै उनीहरूको लागि कुन चाहिँ वर्ष सुरु भयो, प्रसन्नताको वर्ष भयो। हेर्नुहोस् है, फिस्ट परमप्रभुको चाडले चाहिँ केलाई खोल्दो रहेछ, प्रसन्नताको वर्ष हो। त्यसलाई हो त्यो घोषणा गर्नुको लागि चाहिँ नि मलाई अभिषेक गर्नुभएको, यो कुरा चाहिँ यीशु ख्रीष्टले लुकाको किताब 4:18-19 भन्नुभएको छ, यही सेम वर्स।
अनि उहाँले त्यो स्क्रललाई टिप्दाखेरि यही यसै 61 स्क्रल निस्क्यो, पढ्नुभयो अनि प्रभुले भन्नु यी आज तिमीहरूको सुनाइमा यो वचन पुरा भयो भनेर प्रभुले भन्नुभयो। सो परमेश्वरको प्रसन्नताको वर्ष, सो त्यहाँ पनि परमेश्वरको क्यालेन्डरकै कुरा गर्दैछ है, र त्यहाँ के भन्दैछ, र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट। हामी चाहिँ एकैचोटि खरानीको सट्टा सुन्दरताको मुकुट मात्रै भन्छौँ, तर बाइबलले भनेको छ सियोनमा विलाप गर्नेहरू को हो, यो सिलो सियोनमा विलाप गर्नेहरू को हो, हु आर दे, को हो यो। सो बाइबलले यिनीहरूको बारेमा के भनेको छ, सियोनमा विलाप गर्नेको बारेमा चाहिँ इजिकेलको किताब 9 अध्यायमा भनेको छ। इजिकेलको किताब 9 अध्यायको म पढ, तपाईँले रेफरेन्स लेख्नुहोस्, यहाँ मैले लेखेको छुइनँ रहेछ, तर तपाईँले आफ्नो बाइबलमा लेख्नुहोस्। इजिकेलको किताब 9 अध्यायमा गएर तपाईँले पढ्नु भने नौ अध्यायको 3 अनि 4 पद, इजिकेल किताब 9 अध्यायको 3 अनि 4 पदमा यसो भनेर लेखेको छ, अनि इजरायलका परमेश्वरको महिमा ती करुबहरू माथिबाट जसमाथि त्यो रहेको थियो उचालेर भवनको सङ्घारमा आयो, अनि उहाँले मलमलको वस्त्र पहिरेको मानिसलाई बोलाउनु भयो जसको कम्मरमा लेखेको लेखकको मसिदानी थियो, अनि परमप्रभुले तिनलाई भन्नुभयो सहरको बिचबाट यरुसलेमको बिचबाट भएर जाऊ, अनि त्यसको बिचमा गरिएको सबै घृणित कामहरूको कारणले जो जो मानिस सुस्केर हाल्छ र अय्या आत्था गर्छ ती मानिसहरूको निधारमा चिन्ह लगाऊ भनेको छ। यरुसलेममा भएको घिनलाग्दो कुरालाई देखेर नि बिलौना गर्दैछ कतिजनाले, ख्रिस्टको मन्दिरभित्र भएको, आज ख्रिस्टको देहभित्र भएको घिनलाग्दो कुरालाई देखेर नि कतिजनालाई चाहिँ आया आत्था भइरहेको छ, यो त नहुनुपर्ने थियो, यो गलत हो। सो त्यसलाई चाहिँ के भनेको छ यसयाले चाहिँ, सियोनमा विलाप गर्नेहरूलाई चाहिँ खरानीको सट्टा के दिनु अरे, खरानीको सट्टा सुन्दरताको मुकुट। खरानीले के देखाउँछ, विलाप पश्चाताप देखाउँछ। हामीले खरानीको सट्टा चाहिँ हामीले दामी ट्रान्सलेसन दियो, तिम्रो भताभुङ्गै खरानी भएको जिन्दगीलाई प्रभुले कस्तो बनाइदिनुहुन्छ, सुन्दरताको मुकुट लगाइदिनुहुन्छ, त्यहाँदेखि फेरि अर्कोपालि त्योभन्दा ठुलो खरानीको रास हुन्छौ, त्योभन्दा ठुलो मुकुट होइन मेरो प्रिय, अब अलिकति अर्को रेभुलेसनमा जाउँ, हायरमा खरानीले चाहिँ विलाप देखाउँछ, पश्चाताप। बाइबलमा जब जब पनि तपाईँले मान्छेहरूले पश्चाताप गरेको छ उनीहरू खरानीमाथि बस्यो भनेको छ, अयुबले खरानीमाथि बसेर उसले बिलौना गर्यो भनेको छ, त्यसले चाहिँ रिपेन्टेन्स देखाउँदैछ, त्यसले इन्टरसेसन देखाउँदैछ, त्यसले प्रेयर देखाउँदैछ, त्यसले धाँधोमा उभिने मान्छेहरू देखाउँदैछ। तिनीहरूलाई चाहिँ नि, तिनीहरूलाई चाहिँ खरानीको सट्टा एक दिन उनीहरूले के पाउँछ अरे, तिनीहरूले सुन्दरताको मुकुट पाउँछ, सुन्दरताको मुकुट पाउँछ। त्यसले गर्दाखेरि विलाप गर्न आउनुहोस् है, एभ्री फ्राइडे हुन्छ होल नाइट, हराइहाल्छ त्यहाँ त मान्छे, तपाईँहरूलाई ओपन इन्भिटेसन छ, युट्युबमा जति अट्छ जुम म अटेन भने आउनुहोस्, किनभने तिनीहरूको रिवार्ड रहेछ, यहाँ रिवार्ड रहेछ। शोकको सट्टा आनन्दको तेल, शोकको सट्टा आनन्दको तेल, र निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिनु, र उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताको फलाटहरू तिनीहरू कहलाइन्छ भन्दैछ। उनीहरूलाई चाहिँ धार्मिकताको बोटहरू, धार्मिकताको फलाटहरू भनेको छ, फलाट चाहिँ यति साह्रो बलियो रुख हो, तिनीहरूलाई चाहिँ धार्मिकताको फलाट कहलाइन्छ अरे, र तिनीहरूले पुरानो भग्नावशेष पुनर्निर्माण गर्नेछन्, र नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन्, र पुस्तौदेखि भग्नावशेष रहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन्। आमेन। अब यहाँ चाहिँ कि चाहिँ हो, किन पवित्रताले सुशोभित भएर आउनु, किन पवित्रताको स्ट्यान्डर्डलाई फलो गर्नु भन्दाखेरि चाहिँ नि, हो पवित्रताको स्ट्यान्डर्डलाई फलो गर्दै गर्दाखेरि चाहिँ त्यो बिलौना, त्यो पश्चाताप, त्यो अन्तर्विन्तीले चाहिँ त्यो मान्छेलाई कहाँ पुर्याउँदैछ भन्दाखेरि चाहिँ, अग्नि भग्नावशेष भएको थियो, के भग्नावशेष भएको छ, प्रभुले के भन्नुभएको छ आमोसको किताब अनि प्रेरितको किताबमा, म त्यसपछि फर्किनेछु अनि दाउदको पाल जो भग्नावशेष भएको छ त्यसबाट म त्यसलाई के गर्छु, उठाउँछु भन्नुभएको छ, त्यसको पालहरूलाई म पुर्छु भन्नुभएको छ,
त्यसको किल्लाहरूलाई फेरि पनि म गाड्छु भनेर भन्नुभएको छ। हो त्यो भग्नावशेष भएका सहरहरूलाई तिनीहरूले फेरि बनाउने छन् र परदेशीहरूले तेरा भेडा बाख्राहरूलाई चराउने छन् र विदेशीहरूले तेरो जमिन दागबारीमा जमिन र दागबारीमा काम गर्नेछन् अनि तिमीहरू परमप्रभुको पुजारी भनिनेछौ। तिनीहरूलाई हाम्रा परमेश्वरको सेवकको नाउँ दिइनेछन् र तिनीहरूले जाति जातिको धन सम्पत्ति खानेछौ। आमेन। यहाँ त आमिन भन्नु हामीलाई मनपर्छ, तर त्यो अगाडि थियो नि त्यो बिलौनाहरूमा हामीले साह्रै आमिन भनेनौँ। हामीलाई एकैचोटि हो त्यो खाने बेलामा चाहिँ मलाई उठाइदिनुहोस् ल, त्यति जेलसम्म चाहिँ म फुटबल हेर्दै गर्नु, टक्कै पाकेपछि चाहिँ बोलाउनुहोस् है। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यहाँ प्रोसेस छ। प्रभुले भन्नु तिमीहरूलाई म जाति जातिको धन सम्पत्ति खानु दिन्छु भनेको छ। के हो याद छ? परमेश्वरले नि हरेक जातिमा नि एउटा स्पेसल अनोइन्टिङ राख्नु भएको छ। हाम्रो जातिमा भएको स्पेसल अनोइन्टिङ केसको छ भन्नुहोस् त? भक्तिको छ। हराइसकेको छौँ हामीले, पुरा सिक्का खोज्ने बेला भएको छ। नत्र भने हाम्रो जाति चाहिँ नि भक्ति गर्ने जाति हो। ढुङ्गालाई पाए पनि भक्ति गरिदिन्छ, मुढालाई पाए पनि भक्ति गरिदिन्छ, पानीलाई धारालाई देखे पनि भक्ति गरिदिन्छ। अब त्यो भक्तिलाई ठाउँमा ल्याउनु पर्ने हो। तर हाम्रो जातिलाई नदिएको कतिवटा छ नि एरियाजहरू छ। तर प्रभुले भन्नुहुँदैछ, हो त्यो जाति जातिको धन चाहिँ तिमीहरूले के गर्छौ? अब खान्छौ, खान्छौ। सो यो फिस्टमा आउँदै गर्दाखेरि त फिस्टमा खाना त छ नि है, फिस्ट भनेकै खाना त छ नि त। तर त्यो खाना चाहिँ नि खसीको मासु होइन रहेछ, सुकुटी होइन रहेछ, चटपटा होइन रहेछ, जाति जातिको धनहरू खाने फिस्ट रहेछ। हो त्यो अन्त कुरा चाहिँ इटर्नल थिङ्स, इटर्नल रेभुलेसन। यति साह्रो अन्त त बाइबललाई के भनेको छ? अन्तमा चाहिँ गएर पछाडिकोहरू चाहिँ अगाडि हुन्छ, आफै अटोमेटिकली हुन्छ, होइन है हामीले लगाएको लुगालाई उल्टा पारेर लगाएको जस्तो खालके होइन, त्यस्तो खालके होइन। हामी चाहिँ के सम्झ्यौँ? एक दिन अपना भी टाइम आएगा, एक दिन पछाडिको अगाडि हुन्छ, यी पर्खिन भन्दै बसिरहेको छ, होइन। को कस चाहिँ को हुन्छ भनेर बताएको छ, क्लियर पिक्चर छ, भेरी क्लियर। अनि भन्दैछ, अनि तिमीहरू के, अनि तिमीहरूले जाति जातिको धन सम्पत्ति खानेछौ र उनीहरूकै धनमा तिमीहरूले गर्व गर्नेछौ। यो ग्लोरी चाहिँ चर्चले देखेको छैन। यो ग्लोरी देख्ने मार्ग चाहिँ के हो भन्नुहोस् त? परमप्रभुको फिस्ट रिस्टोर हुन्छ, पहिला परमप्रभुको चाड रिस्टोर हुन्छ। अनि त्यो चाड रिस्टोर हुँदै गर्दाखेरि नि हामीले पवित्रताको भ्याल्युलाई बुझ्छौँ, मिसावट नगर्नुपर्ने कुराको भ्याल्युलाई बुझ्छौँ। है घिनलाग्दो कुराहरू भइरहेको देखेर नि हामी बिलौना गर्ने मान्छेहरू हुन्छौँ, हामी अन्तर्विन्ती गर्ने मान्छे हुन्छौँ, त्यो भग्नावशेषहरूलाई उठाउने मान्छेहरू हुन्छौँ, उठाउने त्यो पाललाई फेरि पुनर्निर्माण गर्ने मान्छे हुन्छौँ। र तिनीहरूको शर्मको सट्टा मेरो प्रजाले दोब्बर पाउनेछ। अहिले लाज लागिरहेको होला कतिजना फिस्ट है, जुडाइजम भनिदिइहाल्यो तपाईँलाई पनि लाज लागिहाल्यो, तर नि शर्मको सट्टा सबै दोब्बर पाउँछ। अहिले तपाईँलाई पुरा मान्छेले के भन्दै होला, तपाईँलाई थाहै छैन, त्यो सबै धन हो। तपाईँलाई जति ढुङ्गा हान्दैछ नि त्यो ढुङ्गा चाहिँ सबै एक दिन हिरामा परिणत हुनेवाला छ। तपाईँसँग ठोकेको ढुङ्गा चाहिँ सबै है, तपाईँलाई त्यति बेला लाग्छ त्यो हिरामा परिणत हुँदा। अर्को पनि त्यो मबाट बाइपास भएको पनि ठोकेको भए त हुन्थ्यो, त्यो त ठुलो उम्केछ भने जस्तै हुन्छ। त्यसले गर्दाखेरि नि त्यो ठाउँमा बस्नुदेखि नडराउनुहोस्, नडराउनुहोस्। परमेश्वरले भन्नुभएको छ। अनि यही कुरालाई चाहिँ नि फेरि प्रभुले के भन्नुभएको रहेछ भन्दा नि हागैको किताब 2:6-7 भन्नुभएको रहेछ। हागैहरू हामी हागै भेटाउनु भयो भने त उता जकरियादेखि तपाईँ अगाडि आउँदा भयो, हागै मत्तीदेखि तपाईँले मलाकी भन्दा अगाडि जकरिया, त्यहाँदेखि तपाईँले हागै भेटाउनुहुन्छ। सो हागैको किताब 2:9, हागैको किताब 2:9, 9 होइन 6-7 पढ्नु पर्यो। हागैको किताब 2:6-7, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अब थोरै बेरपछि म आकाश पृथ्वी समुद्र र सुक्खा जमिनलाई हल्लाउनेछु। सबै हल्लिँदैछ अहिले है, भनेपछि हामी यही टाइममा रहेछ। आकाश पनि हल्लिँदैछ, पृथ्वी पनि हल्लिँदैछ, सुक्खा जमिन सबै हल्लिँदैछ।
त्यहाँदेखि चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ म जाति जातिलाई हल्लाउने छु र इच्छा भएका सबै जातिका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले परिपूर्ण पारिदिनेछु भनी परमप्रभु भन्नुहुन्छ। चाँदी मेरै हो, सुन पनि मेरै हो भनिकन परमप्रभु भन्नुहुन्छ। यस भवनको पछाडिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछन् भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि म यस ठाउँमा शान्ति प्रदान गर्नेछु सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। सो इङ्ग्लिस बाइबलमा चाहिँ के भन्ने लेखेको छ नि, एन्ड आई विल सेक अल द नेसन्स सो द्याट द ट्रेजर अफ अल नेसन्स सेल कम इन भनेको छ। म सबै राष्ट्र जातिहरूलाई हल्लाउँछु र त्यो सबै जाति जातिको धन चाहिँ तिमीहरूकोमा आउँछ भनेको छ। र त्यो भनेको चाहिँ डलर, त्यहाँदेखि के भन्छ पाउन्ड, त्यहाँदेखि अब त्यो अरू त हामीले याद नै आउँदैन। इन्डिया नेपालको त साह्रै याद आउँदैन। डलर, पाउन्ड, त्यहाँदेखि एयुडी, त्यहाँदेखि जापानकोलाई त के भन्छ येन है, त्यो भनेको होइन, त्यो भनेको होइन। तर त्यो अनोइन्टिङको सबै धन आउँछ। अनि अनोइन्टिङले चाहिँ तिमीहरूलाई पाल्छ, अनोइन्टिङले चाहिँ तिमीहरूलाई सिकाउँछ, अनोइन्टिङले चाहिँ तिमीलाई राख्छ। तर त्यति मात्रै हुँदैन अरे, त्यो चाहिँ यति साह्रो ठुलो महिमा हुन्छ अरे, इट विल बी अ ग्रेटर ग्लोरी। त्यसले गर्दाखेरि त यो केही नबुझ्ने मान्छेहरूलाई पनि परमेश्वरले नि बिस्तारै बिस्तारै चाडको रेभुलेसन दिनुभएको रहेछ। किनभने प्रभुले भन्नुहुन्छ नि, म कसलाई भनौँ, कसले मेरो कुरा सुन्ने। यर्मिया किताब 6:10 खासमा चाहिँ हामी प्रभुलाई भन्नुहोस् भन्नुहोस् भन्छ, तर प्रभुको वेदना छ। म चाहिँ कसलाई भनौँ, कसले चाहिँ मेरो कुरा सुन्ने, तिनीहरूको कान त बन्द भएको छ। अन्त प्रभुले मत्तीको किताबमा भन्नुभयो, जसको कान छ त्यसले सुनोस् सुनोस्। यदि चर्च छ हामीले सुन्दैछौँ भने नि, अब यो चाहिँ के हुन्छ, यो धन हाम्रोमा फर्केर आउँदैछ, यो धन चर्चमा फर्केर आउँदैछ। जसरी इजरायलीहरूले नि त्यो फिस्टलाई प्रतिपालन गर्दै गर्दाखेरि, अब्जर्भ गर्दै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ मिश्र देशको धन मात्रै आएको थियो पहिलो समयमा चाहिँ, पहिलो त्यो प्रकटीकरणमा। तर अब चाहिँ भनेको छ मिश्र देशको मात्रै होइन, जाति जातिको आउँछ भनेको छ, अल नेसन्स। त्यो सबै धन चाहिँ नि परमेश्वरको भवनमा आउँछ, परमेश्वरको मन्दिरमा आउँछ, जो तपाईँ हो, जो हामी हौ, हो त्यहाँ आउँछ भनेको छ। हो त्यो आउँदै गर्दाखेरि चाहिँ नि सबैजना चाहिँ हेरेको हेरेकै हुन्छ, हेरेकै हेरेकै हुन्छ। कसरी चाहिँ के भयो यो मान्छेलाई, के हुन्छ हुन्छ। अनि उसले के गर्छ, तपाईँको वस्त्रको छोर समातेर भन्छ, अरे हामी आफ्नै खान्छौँ, हामी आफ्नै लगाउँछौँ, नाम मात्रै दिनुहोस्। तपाईँको नाम मात्रै, किन महिमा ठुलो भयो, भवनको महिमा ठुलो। सो यो फिस्टमा नि आउँदै गर्दाखेरि चाहिँ हो त्यो अरिजिनल अर्डर, त्यो सक्कली तरिकालाई परमेश्वरले फेरि पनि अब हामीलाई सिकाउनु हुँदैछ। अन्त त बाइबलले भनेको छ, औ हामी जाउँ परमेश्वरलाई खोजौँ, परमेश्वरको ज्योतिमा हिँडौँ। किनभने सियोनबाट चाहिँ ल आउँछ, व्यवस्था आउँछ, हामी सिकौँ परमेश्वरको लले के भन्दैछ। सो जब पनि हामी आज यो पास ओभर अनि फिस्ट अफ द अनलिभन ब्रेडको यो टाइम अनि सिजनभित्र छौँ, हामी यो कुरालाई सिक्दैछौँ। आज हामीले एउटा कुरालाई के सिक्यौँ भन्दाखेरि चाहिँ, कसरी चाहिँ हामीले फिस्टलाई अब्जर्भ गर्छौँ। अनि प्रभुले के भन्नुभयो, यो चाहिँ सधैँभरिको लागि स्ट्याचुएट फर एभर, अनन्तसम्म रहिरहने विधि हो, अनन्तसम्म। अनि जुन चाहिँ फर एभर भन्ने वर्डलाई चलाएको छ, त्यसलाई चाहिँ ओलाम भनेको छ। अनि ओलाम चाहिँ मैले हिजो तपाईँलाई भने, त्यो चाहिँ परमेश्वरको नाउँ हो, एल ओलाम भनेको छ। उत्पत्तिको किताब 21:23 परमेश्वरको नाउँ एल ओलाम भनेको छ। अब्राहमले चाहिँ त्यहाँ रुखहरू रोपे अनि अनन्तको परमेश्वरको नाउँलाई पुकारा गरे भनेको छ। सो त्यसले गर्दाखेरि त्यो ठाउँमा जहाँ उसले त्यो रुख रोपेर नि अनन्त परमेश्वरको नाउँलाई पुकारा गरे नि, त्यहाँ जुन चाहिँ शब्द चलाएको छ त्यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ एल ओलाम भनेको छ, एल ओलाम भनेको छ। अनि एल ओलाम भनेको चाहिँ अनन्तको परमेश्वर। सो परमेश्वरले जुन चाहिँ यो विधि दिनुभएको छ नि, यो पनि अनन्तको विधि हो, यो सकेर गएको होइन, यो पास भएको होइन, यो चाहिँ अनन्तको। अनन्त भनेको चाहिँ जसरी परमेश्वर अनन्त हुनुहुन्छ, यो विधि पनि के हो, अनन्त हो। सो त्यसले गर्दाखेरि सकियो, हरायो, अब चाहिँदैन चाहिँ तपाईँलाई कसैले भन्नु नपाओस्। त्यो चाहिँ उसले नबुझेको कारणले गर्दाखेरि, उसले बुझेकै छैन,
उसले जानेकै छ नि, यदि उसले जुन दिन त्यो कुरालाई बुझ्छ नि उसले जान्दछ कि त्यहाँबाट चाहिँ महिमा आउँछ। आज नि संसार यति साह्रो डिप्रेस छ, यति साह्रो डराइरहेको छ, अत्तालिरहेको छ, के हुन्छ होला। अस्ति मैले एउटा न्युज हेर्दै थिएँ अनि त्यो न्युजमा के भन्दै थियो भने नि, अहिले संसारमा चाहिँ नि मान्छेलाई नि मान्छे चाहिँ ओभरवर्क गर्नु चाहन्छ अरे, किनभने संसारको जुन हिसाबले आर्थिकीय अवस्था ढल्दै जाँदछ है, यदि हामी इन्डियामा छौँ भने चाहिँ उसको पेन्सन चाहिँ कुनै कति करोड हुनुपर्छ अरे, इन्डियामा तपाईँ रिटायर हुनु हो भने चाहिँ तपाईँको पेन्सन 3 करोड हुनुपर्छ अरे इन्डियामा। तपाईँ अब पेन्सनको लाइफ जिउनु हो भने चाहिँ तपाईँकोमा एटलिस्ट ब्याङ्कमा 3 करोड हुनुपर्छ अरे है। सामान्य हामीले घरमा दाल भात खान्छौँ नि त्यतिको हिसाबले, त्यतिकै हिसाबले अबको रिटायर हुनुहुन्छ। त्यसले गर्दाखेरि मान्छेले त अन्दाज लगाइरहेको छ नि त्यत्रो त पैसै छैन, होइन भने चाहिँ तपाईँ एउटा सर्टन पोइन्टमा गएपछि चाहिँ कसैमाथि डिपेन्डेन्ट हुनु पऱ्यो, कसैमाथि तपाईँ निर्भर पर्नु पऱ्यो। अन्त त्यो स्ट्याटिस्टिक्सलाई हेरेर चाहिँ सारा संसार नै आज एकातिर लागेको छ, ला अत्तालिएर कहाँबाट आउँछ, कसले पाल्छ, भोलि के भने, भोलि स्ट्राइक भयो भने, भोलि कुनै के भने है। बाइबलले के भनेको छ, मैले तिमीहरूलाई अनन्तको विधि दिएँ, जसलाई पालन गर्यो भने मान्छे त्यसैद्वारा नै जिउने छ, तर तिमीहरूले चाहिँ इन्कार गर्यो भनेको छ। हामी चाहिँ इन्कार गर्ने हुनुहुँदैन। त मेरो प्रियहरू, हामीले हिजो के सिक्यौँ भन्दाखेरि, पास ओभरमा चाहिँ परमेश्वरले मिश्रको सबै देवताहरूमाथि बदला लिनुहुन्छ। पास ओभरभित्र यीशु ख्रिस्टको रगत हाम्रो ग्यारेन्टी हो, तर त्यहाँभित्रको कोठाभित्रको कार्य हाम्रो रेस्पोन्सिबिलिटी हो। तर आज चाहिँ हामीले के सिक्यौँ अर्को कुरालाई, हामी कसरी पस्नुपर्छ, कसरी चाहिँ हामी यो फिस्टभित्र पस्नुपर्छ। अनि यो पस्दै गर्दाखेरि चाहिँ के हुन्छ अरे, परमेश्वरले जुन धन राख्नु भएको छ लास्ट डेजको लागि रिजर्भ गर्नुभएको है, जब हामी पस्दैछौँ इजिकेलको किताब 9 अध्यायअनुसार है, संसारमा भएको सियोनको यरुसलेममा भएको ख्रिस्टको मन्दिरभित्र भएको कुरालाई देखिकन बिलौना गर्नेहरूलाई चाहिँ शोकको सट्टा चाहिँ उसले महिमाको मुकुट पाउँछ। हेर्नुहोस् है, उसको शिरमा चाहिँ हर्षको तेल खनाइन्छ, उसको जीवनमा चाहिँ दोब्बर अभिषेक खनाइन्छ, अनि त्यति मात्र होइन उसकोमा चाहिँ जाति जातिको धनहरू आउँछ। सो त्यो चाहिँ के हुन्छ भने, त्यो जुन चाहिँ धन आउँछ त्यसको ग्लोरी चाहिँ नि, त्यो ग्लोरी चाहिँ अहिलेसम्म मण्डलीले देखेकै छैन, देखेकै छैन, त्यो ग्लोरी चाहिँ अहिलेसम्म देखेकै छैन। सो अहिले संसार घोर अन्धकार हुँदैछ एकातिर, तर अब हामी चाहिँ महिमातर्फ बढ्दैछौँ। यो कुरा बुझ्नुको लागि नै हाम्रो आँखा खोलिनुपर्छ, आवर आइज ह्याभ टु बी ओपन। हाम्रो आँखा खोलिनुपर्छ, हाम्रो हृदय खोलिनुपर्छ। होइन भने आजको वचन तपाईँको लागि राम्रो टिचिङ थियो, राम्रो भन्यो, राम्रो भन्यो भन्ने मात्रै हुन्छ, यो राम्रो भनेको होइन, यो चाहिँ सिद्धान्त हो, यसलाई बुझ्यो भने नि हामी यसद्वारा जिउँछौँ। चेलाहरूलाई भने तिमीलाई थाहै छैन मसँग के छ भनिकन, त्यति बेला आज हामीले वचनलाई बुझेको छ भने आउनुहोस् यति बेला हामीहरू अब प्रार्थना गर्नेछौँ, हाम्रो हृदयलाई हामी तयार गरौँ। तपाईँहरू जतिजना पनि जोडिनु भएको छ, आफ्नो हृदयलाई तयारी गर्नुहोस्। आज वचनले के भन्छ भने नि, बप्तिस्मा दिने यौन्नाको दिनदेखि उसो चाहिँ परमेश्वरको राज्यमा चाहिँ बलजफत भइरहेको छ, अनि बलजफत गर्ने मान्छेहरूले चाहिँ आफ्नो कुरालाई चाहिँ जबरजस्तीसँग खोज्छ। सो तपाईँले कुन कुरालाई समात्नु भयो आज, कुन कुरालाई समात्नु भयो, के कुरालाई बुझ्नु भयो, पक्रिनुहोस् तपाईँको कुरालाई, किन त्यहाँ चाहिँ इटर्नल सोर्स छ, इटर्नल सोर्स। आउनुहोस् यति बेला हाम्रो हृदयलाई एकैछिन हामी हाम्रो के भन्नु, कठोर भएको हृदयलाई प्रभुको अगाडि आइकन हामी त्यसलाई फुटाइ मागौँ, त्यसलाई हामी क्लिन्स गरी मागौँ, शुद्ध गरी मागौँ। सबैजना, जतिजना तपाईँ अनलाइन जोडिनु भएको छ, जुममा हुनुहुन्छ, युट्युबमा हुनुहुन्छ है, तपाईँ यताउति नजानुहोस्, अब वचन सक्यो साइन आउट नगर्नुहोस् एकछिन है, हामी प्रार्थना गरौँ। आज प्रार्थनाद्वारा हामी सिल गरौँ, किनभने जब मण्डलीमा अनि इन्डिभिजुअल लाइफमा नि यसको रेभुलेसन फुट्छ, तपाईँको महिमा चाहिँ दोब्बर भएर जान्छ, जुन महिमा चाहिँ अहिलेसम्म देखेकै छैन इन एभ्री एरिया। सो हाम्रो कठोर हृदयले चाहिँ परमेश्वरको यो कुरालाई एक्सेप्ट गर्न सक्दैन, तर यदि आज विनम्र छौँ भने चाहिँ यो कुरालाई हामी ग्रहण गर्न सक्छौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँदछौँ,
प्रभु हामीले अहिलेसम्म कुरा नबुझेको कारणले गर्दाखेरि प्रभु हामीले थुप्रोपल्ट हारुन जस्तो बेहोरा देखायौँ प्रभु, तपाईँको महिमाको दर्शन देखेर पनि हामी कम्प्रोमाइज गर्नेपट्टि गयौँ, किनभने हामी भिडसँग डरायौँ प्रभु। जसरी साउल पनि त्यही रोगले ग्रसित भएको थियो, ऊ पनि भिडसँग डराएको थियो, उसको सेनाहरूले उसलाई छोडेर जाँदै गर्दाखेरि उसले हतार हतार प्रभु आज साँच्चै नै तपाईँको पवित्रतालाई उसले ट्याम्पर गर्यो प्रभु। जब हारुनले प्रभु आज साँच्चै नै भिडले आइकन भन्न थाल्यो उसलाई, ओ यदि तिमीले अगाडि लाने मानिसहरू बनाएनौ, देउताहरू बनाएनौ भने तिमीले हाम्रो लागि बनाइदेऊ प्रभु, त्यो दबाउमा आइकन उसले तपाईँको महिमालाई देखेर पनि प्रभु आज उसले सुनको बाछा बनाए प्रभु। यो पापको हामी दोषी छौँ प्रभु, हामी यो पापको दोषी छौँ प्रभु। हामी तपाईँको पवित्रतालाई हामीले ट्याम्पर गऱ्यौँ प्रभु, हामीले बाहिरी चोकमा नै आफ्नै पवित्र स्थानहरू बनायौँ। यति बेला मुख खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस् तपाईँले बाहिरी चोकमा आफ्नै पवित्र स्थान बनाउनु भएकोमा क्षमा माग्नुहोस्। अनि तपाईँले भन्नुभयो यो चाहिँ पवित्र स्थान हो भनिकन, तर त्यो चाहिँ पवित्र स्थान थिएन, त्यो चाहिँ डिपार्टिङ ग्लोरी थियो, त्यो चाहिँ छोडेर जाँदै गरेको महिमा थियो, त्यसलाई चाहिँ हामीले जागृति भन्यौँ, त्यसलाई चाहिँ हामीले थुप्रो नामहरू दियौँ। यदि बेला चर्च हामी साँच्चै नै यो कुराको लागि पश्चाताप गरौँ, किनभने सियोनमा बिलौना गर्नेहरूको लागि चाहिँ परमेश्वरको वचनले भन्दछ उसको लागि चाहिँ खरानीको सट्टा चाहिँ उसको लागि चाहिँ महिमाको मुकुट छ। आज यति बेला हामी प्रभुको अगाडि आउँ अनि हामी पश्चाताप गरौँ, हामीले जुन महिमाले छोडेर जाँदै गर्दाखेरि त्यो चोक उज्यालो भएको थियो, त्यो चोक यति साह्रो चहकिलो भयो, तर वास्तवमा ओ परमेश्वरको महिमा चाहिँ महापवित्र स्थानदेखि निस्किँदै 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 त्यो संहारको बाहिर चोकहरूमा अड्केको थियो, जसले चाहिँ त्यो चोकलाई यति साह्रो उज्यालो बनायो अनि हामी खुसी भयौँ। ओ हामीले गरेको यो तरिकाहरू सही रहेछ, ओ हामीले मानेर लिएर आएको यो परम्पराहरू सही रहेछ, ओ हामीले मानेर लिएर आएको यो प्रथाहरू सही रहेछ भनिकन प्रभुको कुरालाई सत्यतालाई पालन बुझ्दा बुझ्दा पनि हामी लुकेर हामी छेलेर हामी डराएर ओ मान्छेको भनाइदेखि डराएर हामी सत्यतालाई पालन गर्न चाहेनौँ, ओ हामीले मान्छेको मन राख्नपट्टि गयौँ। ओ तर पावलले गलातीको मण्डलीलाई भन्यो यदि म अझै पनि मान्छेलाई नै खुसी पार्छु भने चाहिँ म ख्रिस्टको सेवक होइन, ओ त म अझै पनि मान्छेलाई नै खुसी पारिरहेको छु भने चाहिँ म परमेश्वरको सेवक होइन। आज साँच्चै नै हामी मान्छेको दास बन्यौँ, आज त्यो दासत्वदेखि हामीलाई छुट्याउनलाई प्रसन्नताको वर्षलाई घोषणा गर्नलाई परमेश्वरले जसरी इजरायलीहरूलाई आफ्नो क्यालेन्डर बताउनु भयो यो चाहिँ तिमीहरूको लागि वर्षको सुरु हो, यो चाहिँ सुरुको महिना हो भनिकन, त्यसरी नै प्रभु तपाईँको प्रसन्नताको घोषणा तपाईँले आज हाम्रो जीवनमा गरिराख्नु भएको छ। अभिषेकको कारणले गर्दाखेरि चाहिँ त्यो जुवाहरू चाहिँ टुक्रा टुक्रा भएको होस्, चुप्प नलाग्नुहोस्, त्यो अभिषेकलाई आउन दिनुहोस् तपाईँको जीवनमा, तपाईँको काँधको जुवाहरू टुक्रा टुक्रा भएको होस्, डरको जुवाहरू टुक्रा टुक्रा भएको होस्, डरको साङ्लाहरू चाहिँ टुक्रा टुक्रा भएको होस्। हामी डरायौँ, हामी मान्छेको भनाइदेखि डरायौँ, ओ मान्छेको परम्परालाई राख्नको लागि हामीले सुनको बाछा बनाएर हामीले यही हो भन्नु हामीलाई केही जस्तो पनि लागेन, अनि हामीले त्यहाँ परमेश्वरको दण्ड पनि भोगेनौँ, किनभने त्यो कुराहरू बाहिरी चोकमा भइरहेको थियो, अनि हामीले सम्झ यही नै हो पवित्र स्थान, यही नै हो महिमा, यही नै सही हो भनिकन हामी थुप्रोजना दोधारमा पर्यो, अझै पनि धेरैजना यति बेला दोधारमा परेको छ। आज दोधारको पापको लागि परमेश्वरको अगाडि आइकन पश्चाताप गरौँ हामी। प्रभुले भन्नुभएको छ दोबन भएको मान्छेले चाहिँ परमेश्वरबाट केही पाउँछ भनेर आशा नगरे पनि हुन्छ, किनभने त्यो मान्छे चाहिँ आफ्नो हरेक कुरामा चञ्चल हुन्छ भनिकन, आज चञ्चलताको लागि परमेश्वरको अगाडि हामी क्षमा मागौँ, हामी क्षमा मागौँ प्रभु, हामी क्षमा माग्छौँ हामी चञ्चल भएकोमा, हामी दोमन भएकोमा प्रभु। आज साँच्चै नै तपाईँले हामीलाई पवित्र स्थान महापवित्र स्थानमा बोलाउनु भयो, ओ प्रभु साँच्चै नै अब्राहमसँग गरेको आशिषको हकदार प्रतिज्ञाको हकदार हामी पनि बनाऊ भनिकन तपाईँ चाहिँ क्रुसमा हाम्रो लागि श्रापित बन्नुभयो प्रभु। प्रभु प्रभु यति बेला हामीले त्यो कुरालाई तपाईँको अनुग्रहलाई चाहिँ हामीले अर्कोतिर लग्यौँ प्रभु, हामीले पाप गर्ने बहाना बनायौँ। आज यति बेला प्रभु हामी तपाईँको अगाडि आउँदैछौँ अनि हामी क्षमा माग्छौँ, क्षमा माग्नुहोस्, क्षमा माग्नुहोस्। प्रभुले सियोनमा बिलौना गर्ने मान्छेहरूलाई खोजिराख्नु भएको छ, सियोनमा बिलौना गर्ने मान्छेहरूलाई प्रभुले खोजिराख्नु भएको छ, क्षमा माग्नुहोस्, मान्छेको कुरालाई सुनिकन
हाम्रो पाप सुहाउँदो, हाम्रो विचार सुहाउँदो, ओ मान्छेका कुराहरूमा, ओ हामी अडिएको कारणले गर्दाखेरि हामीले जुन सुनको बाछाहरू बनायौँ, यति बेला प्रभुको अगाडि आउनुहोस् अनि क्षमा माग्नुहोस्। हामीले सुनको बाछाहरूलाई हाम्रो जीवनबाट राखिरहेका छौँ, हामीले सानो सानो कुनाहरूमा, सानो सानो घुम्तीहरूमा, हरेक डाँडाहरूमा भएको ओ त्यो साँच्चै नै त्यो धानहरूलाई, ओ त्यो वेदीहरूलाई, त्यो त्यो बालको वेदीहरूलाई, ओ त्यो सुनको बाछाहरूलाई हामीले नहटाएकोमा यति बेला प्रभुको अगाडि आउनुहोस्। आऊ हामी चर्च, हामी क्षमा मागौँ, आज हामी पवित्रताले सुशोभित हुन थालौँ, हाम्रो पवित्रताको वस्त्रलाई हामी लाउन थालौँ, हाम्रो शरीरबाट कलङ्कित भएको वस्त्रहरूलाई आज हामी घृणा गरौँ। ओ प्रभु, यति बेला हाम्रो वस्त्रहरूलाई हामी पखाली माग्छौँ, हामी माथि शुद्ध पानी छर्किदिनुहोस् प्रभु। हामीले त्यो डाँडाहरूमा प्रभु त्यो बालको वेदी राख्यौँ प्रभु, त्यो सुनको बाछाहरूलाई हामीले पूजा गऱ्यौँ प्रभु, त्यसलाई पूजा गर्दै गर्दाखेरि प्रभु हामीले यो सही हो भन्यौँ, हामीले तर्क ल्यायौँ, हामीले वितर्क ल्यायौँ प्रभु, अनि हामीले मान्छेको कुराहरूलाई बेसी ध्यान दियौँ प्रभु। तर तपाईँले भन्नुभयो मेरो धर्मी जन त विश्वासद्वारा जिउँछ, तर यदि ऊ विश्वासद्वारा विश्वासदेखि पछि हट्छ भने त मेरो मन चाहिँ ऊदेखि प्रसन्न हुँदैन भन्नुभयो। हामीले तपाईँलाई अप्रसन्न तुल्यायौँ प्रभु, हामी क्षमा माग्दछौँ, हामी क्षमा माग्छौँ, हामी क्षमा माग्छौँ प्रभु। तपाईँको कुराहरूलाई प्रभु, तपाईँको महिमालाई देखेर पनि प्रभु, हो तपाईँको पवित्रतालाई देखेर पनि, हो तपाईँको पवित्रताको चरण मुनि बसिकन प्रभु हामी साँच्चै नै तपाईँको सङ्गतिको सहभागी भइकन पनि प्रभु हामीले साँच्चै नै हाम्रो कुराहरूलाई गरि नै रह्यौँ प्रभु। हामी तपाईँको अगाडि क्षमा माग्दछौँ, हामी क्षमा माग्छौँ प्रभु, हामीलाई धोइदिनुहोस् तपाईँको रगतले। हाम्रो जीवनको खमिरहरूलाई आजदेखि हामी हटाउँछौँ, हाम्रो जीवनको खमिरहरूलाई हामी हटाउँछौँ, यति बेला परम्पराको खमिरलाई हटाउँछौँ प्रभु। तपाईँको सत्यतालाई हामीले जुडाइजम भन्यौँ प्रभु, हामी हटाउँछौँ प्रभु। शत्रुले रोपेको बिउहरूलाई हामीले सजिलोसँगले खायौँ प्रभु, हामीले कुरा बुझेनौँ प्रभु, तर हामी साँच्चै नै प्रभु, ओ साँच्चै नै एकैचोटि तपाईँको विरोधी भयौँ, मनभित्रको शत्रुतालाई हामीले कहिले पनि त्यागेनौँ प्रभु। तर तपाईँको वचनले भन्छ क्रुसको रगतले चाहिँ ओ हाम्रो त्यो शत्रुतामा चाहिँ मिलाप ल्याउनु भएको छ, यति बेला क्रुसको रगतले प्रभु आज हाम्रो मनभित्रको शत्रुतालाई तपाईँले क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस् प्रभु। तपाईँको वचनले त हामीलाई भनेको थियो प्रभु, तपाईँको वचन पहिलो यौहन्ना 3:4 भन्छ पाप गर्ने हरेकले व्यवस्थाको विरोध गर्छ भनिकन। प्रभु हामीले व्यवस्थाको विरोध गऱ्यौँ, तपाईँले हाम्रो निम्ति धार्मिक विधिहरूलाई ठहराइदिनु भयो, अनन्तको विधिलाई स्ट्याचु फर एभर, जो चाहिँ प्रभु प्रस्थानको प्रकाशको किताब 14:6 लेखेको अनुसार एउटा स्वर्गदूतको हातमा एउटा पुस्तक थियो जो चाहिँ अनन्तको सुसमाचार हो, इभन त्यो इटर्नल गस्पलमा भएको तपाईँको इटर्नल स्ट्याचुएट्सहरू जो तपाईँले हामीलाई दिनुभयो, यदि हामीले त्यसलाई बुझ्यौँ, त्यसलाई हामीले प्रतिपालन गऱ्यौँ भने चाहिँ प्रभु हामी त्यसद्वारा बाँच्न सक्ने रहेछौँ प्रभु। हामी डरमा होइन, खुम्चेर होइन, ओ साँच्चै नै प्रभु आज तपाईँको वचनले भन्छ जोहरू आत्माअनुसार हिँड्छ उनीहरूलाई चाहिँ अब कुनै पनि दण्डको आज्ञा छैन प्रभु। हामी आत्माअनुसार हिँडेनौँ, तपाईँको आत्माको नयाँ चालमा हिँडेनौँ प्रभु, तर हामीले मान्छेको परम्परालाई पालन गर्नलाई हामी खुब साहसी भयौँ प्रभु। यति बेला हामी तपाईँको अगाडि आउँछौँ अनि हामी क्षमा माग्छौँ प्रभु, हामी क्षमा माग्छौँ, हामीलाई माफ गरिदिनुहोस्, हामीलाई माफ गरिदिनुहोस् प्रभु, तपाईँको रगतले धोइदिनुहोस्। तपाईँको वचनले यसरी भन्छ जबसम्म आज भन्ने दिन छ यो चाहिँ ग्रहणयोग्य दिन हो प्रभु। हामी तपाईँको वचन अनुसार हामी अगाडि आउँछौँ प्रभु, हाम्रो क्षमालाई तपाईँले ग्रहण गरिदिनुहोस्, हाम्रो माफलाई प्रभु, हो तपाईँको अगाडि हामीले माग्दै गरेको पश्चातापलाई प्रभु तपाईँले ग्रहण गरिदिनुहोस् प्रभु। ओ प्रभु साँच्चै नै हाम्रो जिब्रोबाट त्यो मिश्रको स्वादलाई हटाउनलाई, ओ प्रभु साँच्चै नै प्रभु तपाईँले हामीलाई साँच्चै नै प्रभु त्यो तिते सागहरू खान लाउनु भयो। ओ तपाईँको वचनले भन्छ तिमीहरूलाई क्लेशको रोटी दियो भने पनि, कष्टको पानी दियो भने तापनि तिमीहरूको गुरु चाहिँ तिमीहरूदेखि लुकाइने छैन भन्नुभएको छ प्रभु। धन्यवाद प्रभु, तपाईँले हामीलाई दिनुभएको यो चाडहरू, तपाईँले हामीलाई दिनुभएको तपाईँको यो विधिहरू जसलाई पालन गर्दै गर्दाखेरि चाहिँ मानिस चाहिँ त्यसबाट बाँच्छ,
तपाईले दियाबोलसलाई भन्नुभयो man shall not live by bread alone मान्छे रोटीले मात्र हैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जो चाहिँ परमेश्वरको विधि हो जो चाहिँ परमेश्वरको आज्ञा हो त्यसद्वारा बाँच्छ प्रभु साच्चै नै चर्चलाई चाहिँ अब तपाईको देहलाई चाहिँ तपाईले आफ्नो त्यो महिमामा फर्काएर ल्याउनको लागि प्रभु तपाईले तयारी गर्दै हुनुहुन्छ प्रभु तपाईले जुन जागृति पठाउँदै हुनुहुन्छ तपाईले एलियाको आत्मालाई पठाउँदै हुनुहुन्छ जुन आत्माले चाहिँ अब हृदयहरु तपाई तर्फ फर्काउँदैछ ओ जुन आत्माले चाहिँ प्रभु हामी तपाई तर्फ फर्किँदै छौ ओ प्रभु हामी तपाईलाई फर्केर हेर्छौ हामीलाई धुइ दिनुहोस् प्रभु तपाईको रगतले धुइ दिनुहोस् तपाईको रगतले धुइ दिनुहोस् हाम्रो अभिमानमा तपाईको कुरालाई विरोध गरेकोमा हामी क्षमा माग्छौ हामी घमण्डी भइकन तपाईको कुरालाई नपत्याएकोमा हामी क्षमा माग्छौ मुख खोल्नुहोस् अनि क्षमा गर्नु क्षमा माग्न थाल्नुहोस् यति बेला मुख खोलिकन क्षमा माग्न थाल्नुहोस् मुख खोलिकन क्षमा माग्न थाल्नुहोस् हामीले शरीरको कुराहरू गर्यौँ हामीले भोजको मोज मजालाई चाहिँ हामीले परमेश्वरको कुराहरू सम्झौँ ओ हामीले भन्यौँ ओ यो चाहिँ परमेश्वरको नाममा गरेको यो चाहिँ परमेश्वरको नाममा हामीले होम बलि चढाएको यो चाहिँ परमेश्वरको नाममा हामीले मेल बलि चढायो अब चाहिँ हामीले अश्लील मौज मजा गर्दा हुन्छ अनि हामीले यस्तो प्र्याक्टिसेसहरूलाई ल्यायौँ वाइल्ड प्र्याक्टिसेसहरूलाई ल्यायौँ डिबोचरिजहरूलाई लिएर आयौँ आज यसको लागि चर्च हामी क्षमा मागौँ हामी हृदयभित्रबाट पश्चाताप गरौँ ओ प्रभुले भन्नुभएको छ म दाउदको घरानामाथि र यरुसलेमका मानिसहरूमाथि दयाको आत्मा अन्तर्विन्तीको आत्मा खन्याइ माग्छु प्रभु यति बेला हामी माथि ओ त्यो साँच्चै नै आँसुको आत्मा तपाईँले दिनुहोस् प्रभु कि हामी पश्चातापी हुन सकौँ किन तपाईँको वचनले यसरी भन्दछ तपाईँले पश्चातापी मनलाई कहिले पनि तुच्छ ठान्नुहुन्न चूर्ण हृदय चाहिँ तपाईँको लागि ग्रहण योग्य बलिदान हो हाम्रो हृदयलाई चूर्ण बनाउँदछौँ प्रभु साँच्चै नै यो मेल बलिलाई तपाईँले ग्रहण गर्नुहोस् प्रभु हाम्रो हृदयलाई फटाउँछौँ हामी आफैलाई जिउँदो बलिदानको रूपमा यति बेला दिँदछौँ हाम्रो विचारहरूले थुप्रो कुराहरू भन्यो एभ्री टाइम तपाईँको सत्यता आउने बित्तिकै तपाईँको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनाहरू ल्यायो हाम्रो ज्ञानको सिंहासनहरूमा हामीले साँच्चै नै सैद्धान्तिक स्वाभाविक र सांसारिक ज्ञानलाई स्थान दियो माथिबाट आउने पवित्र शुद्ध ज्ञान पवित्र परमेश्वरबाट आएको मिलापी मृत्यु भावले भरिएको बढिया फलले भरिएको ज्ञानलाई हामीले अस्वीकार गरेकोमा प्रभु हामी क्षमा माग्दछौँ प्रभु हामी क्षमा माग्छौँ प्रभु हामी क्षमा माग्छौँ प्रभु तपाईँको अगाडि आउँदछौँ हामीलाई माफ गरिदिनुहोस् प्रभु तपाईँको रगतले धोइदिनुहोस् तपाईँको रगतले धोइदिनुहोस् पवित्रताले सुशोभित हुनुपर्छ भन्ने कुरालाई हामीले बिर्स्यौँ प्रभु ओ प्रभु हामी पवित्रताले सुशोभित हुनुपर्छ भन्ने कुरालाई बिर्स्यौँ हामीले आफ्नै कुराहरूलाई हामीले बनायौँ आफ्नै तरिकाहरूलाई हामीले ल्यायौँ हाम्रो साँच्चै नै प्रभु आज साँच्चै नै अनन्या र सफिरा जस्तै पवित्र स्थानका कुराहरूलाई हामीले ओ धूप प्रभु साँच्चै नै गलत धूपहरू बाल्यौँ जब नादाब र अबियुले ओ पवित्र स्थानमा गलत धूप बालेको थियो प्रभु त्यहाँ तपाईँले उनीहरूलाई प्रहार गर्नुभयो एलीका छोराहरूले त बाहिरी चोकमा बेविचार गर्दाखेरि पनि उनीहरूलाई प्रहार गर्नुभएको थिएन तर जब पवित्र स्थानमा आइकन नादाब र अबियुले ओ गलत धूपहरू बाल्यो प्रभु तपाईँले त्यहाँ उनीहरूलाई प्रहार गर्नुभयो प्रभु अब साँच्चै नै अन्तिम दिनको मण्डलीलाई चाहिँ जसरी तपाईँले मुभ गराउँदै हुनुहुन्छ ओ साँच्चै नै त्यो एउटा क्विकनिङ तपाईँले दिँदै हुनुहुन्छ ओ साँच्चै नै जसरी प्रभु आज हाम्रो रहिरहने सहर छैन तर हामी आउनेवाला सहरलाई हेरिरहेका छौँ प्रभु हामी त्यसतर्फ मुभ गर्दै गर्दै पवित्रतामा हामी एडन हुन चाहन्छौँ प्रभु हामी माफ माग्छौँ हामी माफ माग्छौँ प्रभु ओ साँच्चै नै प्रभु ओ झुटा शास्त्रीहरू बन्यो प्रभु झुटा शास्त्रीको कलमहरूले धेरैजनालाई भ्रममा पार्यो भन्नुभएको छ प्रभु हामीलाई माफ गर्नुहोस् प्रभु हामी झुटा तपाईँको वचनलाई नबुझिकन हामीलाई जे मन पर्यो हाम्रो विचारअनुसार हामीले भन्यौँ प्रभु हाम्रो जातिले पनि भनेको छ प्रभु हामी तपाईँको अगाडि आउँछौँ त्यो ग्यापमा उभिन्छौँ प्रभु हामी माफ माग्छौँ धोइदिनुहोस् प्रभु त्यो मानिस धन्यको हो जसको अधर्मको तपाईँले सम्झना राख्नुहुन्न ओ प्रभु हाम्रो जातिले गरेको अधर्मलाई प्रभु हामी मानिलिँदछौँ त्यो अपराधलाई हामी मानिलिन्छौँ प्रभु तपाईँले धोइदिनुहोस् तपाईँको रगतले धोइदिनुहोस् कि हामी चाहिँ पवित्रताले सुशोभित भइकन प्रभु तपाईँलाई दण्डवत गर्न सकौँ प्रभु तपाईँले त हामीलाई जाति जातिको धनहरू दिन चाहनुहुन्छ प्रभु तपाईँले त हामीलाई तपाईँद्वारा जिउने बनाउन चाहनुहुन्छ प्रभु तपाईँले हामीलाई आफ्नो गुप्त स्थानमा बोलाउनुहुन्छ ओ प्रभु तपाईँले हामीलाई प्रभु हाँगा बनाउनु भयो प्रभु
तपाईले हामी जंगली भद्राक्षलाई तपाईले जोड्नु भयो प्रभु ओ प्रभु तपाईले हामीलाई जराको रस भण्डारबाट खान दिनु भएको छ तर हामी घमण्डी भयौ प्रभु हामी ठुलठुलो कुरा गर्ने भयौ हामी कुरा नबुझिकन थुप्रो कुराहरू भन्यौ प्रभु हामी माफ माग्छौ प्रभु हामी माफ माग्छौ प्रभु हामी माफ माग्छौ चुप नलाग्नुस् चर्च चुप नलाग्नुस् चुप नलाग्नुस् यति बेला तपाईँको तपाईँको हृदय प्रभुको अगाडि फटाउनुहोस् प्रभुको वचनले भन्दछ ए सियोनका मानिसहरू हो सियोनमा तुरै फुक ओ पश्चातापको दिनहरूलाई घोषणा गर ओ दुलाहरू आफ्नो कोठाबाट निस्क वेदीका सेवकहरू तिमीहरू वेदीको बिचमा रुह भनेको छ ओ पुजारीहरू हो ओ भाङ्रा लगाऊ भनिकन प्रभुले भन्नुभएको छ किनभने खरानीको सट्टा उहाँले चाहिँ ओ महिमाको मुकुट हामीलाई दिन चाहनुहुन्छ प्रभु यति बेला हामी तपाईँको अगाडि आउँदछौँ हामीले देख्यौँ प्रभु हामी कति फोहोरी रहेछौँ हामीले देख्यौँ हामी कति मैला रहेछौँ प्रभु हामीले कति टेम्पर गऱ्यौँ प्रभु तपाईँको कुरालाई प्रभु तपाईँलाई चिनेर पनि तपाईँलाई दिनुपर्ने महिमा दिएनौ प्रभु तर हामीले आफ्नै सृष्टि गरेका कुराहरूमा हाम्रो आफ्नै प्रभु आफ्नै हिसाबले प्रभु हामीले आफ्नै कुराहरू बनायौँ आफ्नै चित्रहरू बनायौँ ओ मन्दिरको भित्रीपट्टि प्रभु हामीले आफ्नै घिनलाग्दो नक्साहरू बनाइकन त्यसलाई हामीले बुझ्न थाल्यौँ त्यो डक्ट्रिन्सलाई बुझ्न थाल्यौँ प्रभु फिलोसफिजहरूलाई बुझ्न थाल्यौँ ओ प्रभु हामी हारुन जस्तै भयौँ प्रभु हामी माफ माग्छौँ प्रभु प्रभु तपाईँको महिमालाई देखेर पनि हामीले सुनको बाछा बनायौँ प्रभु तपाईँको महिमालाई देखेर पनि हामीले त्यो गऱ्यौँ प्रभु प्रभु हामीलाई माफ गर्नुहोस् प्रभु हामी क्षमा माग्छौँ प्रभु म यसको दोषी छु प्रभु मेरो घराना यसको दोषी छ प्रभु मेरो जाति यसको दोषी छ प्रभु हामीलाई लाज भएको छ प्रभु तर आज यो खमिरलाई हामी हटाउँछौँ प्रभु आज यो ढोङ्गीपनको खमिरलाई हटाउँदछौँ तपाईँको सत्यतालाई थाहा पाइकन पनि सुनको बाछा बनाउने पाप हामीले जतिजनाले गरेका छौँ आज प्रभुको अगाडि आइकन क्षमा माग्नुहोस् प्रभुलाई भन्नुहोस् तपाईँलाई थाहा भयो सत्यता तर भए पनि तपाईँ चाहिँ मान्छेको भिडलाई हेरिकन तपाईँले सुनको बाछा बनाइकन यसले नै तिमीहरूलाई बचाएको हो भनिकन हामीले भन्यौँ मान्छेसँग रिस उठ्दाखेरि हामी सत्यतादेखि तर्क्यौँ मान्छेको आवाज बोली सत्यतालाई मन नपर्दाखेरि ओ हामीले परमेश्वरको सत्यतालाई लात्ती हान्यौँ मेरो घमण्डको कारणले मेरो आरिसको कारणले गर्दाखेरि मैले ओहदा नपाउँदा मैले नाम नपाउँदाखेरि मैले परमेश्वरको मन्दिरका कुराहरूलाई भत्काए आज यसको लागि क्षमा माग्नु चर्च हामी क्षमा मागौँ हामी क्षमा मागौँ तपाईँको कान छ र तपाईँले सुन्दै हुनुहुन्छ पवित्र आत्मा यदि आज तपाईँसँग बोल्दै हुनुहुन्छ भने तपाईँ चुप्प नलाग्नुहोस् तपाईँभित्र सानो आज छेस्को पनि तपाईँले अनुभव गर्दै हुनुहुन्छ भने चुप्प नलाग्नुहोस् ओ प्रभु म यसको दोषी छु प्रभु प्रभु तपाईँले दया गर्नुहोस् प्रभु दोषी छौँ हामी यसको प्रभु तपाईँले दया गर्नुहोस् किनभने दयाले चाहिँ न्यायमाथि दिग्विजय गर्छ दयाले चाहिँ न्यायमाथि दिग्विजय गर्छ दयाले चाहिँ न्यायमाथि दिग्विजय गर्छ हे प्रभु हामी माथि दया गर्नुहोस् दया गर्नुहोस् हामीबाट आफ्नो पवित्र आत्मा नलैजाउनुहोस् प्रभु साँच्चै नै हामी डिपार्टिङ ग्लोरीमा होइन प्रभु भवनलाई छोडेर जाने महिमाको ज्योतिमा होइन तर प्रभु भवनभित्र फर्केर आएको महिमामा हामी जिउन चाहन्छौँ प्रभु प्रभु त्यो भग्नावशेषहरूलाई प्रभु हामी खडा गर्ने मानिसहरू बनिन चाहन्छौँ प्रभु हामीलाई मद्दत गर्नुहोस् प्रभु हामीले देख्यौँ प्रभु त्यो भग्नावशेषलाई त हामीले कुडादान बनायौँ प्रभु हामीले त्यहाँ लगेर अझै मैलाको ढेड बनायौँ प्रभु तर वास्तवमा त हामीले त्यसलाई उठाउनु पर्ने थिएछ प्रभु त्यसको पालहरू हामीले पूर्ण पर्ने थिएछ हामी कप्टी गऱ्यौँ प्रभु सत्यतालाई बुझ्दा बुझ्दा पनि हामी चुपचाप बस्यौँ प्रभु ओ मान्छेले के भन्छ होला भनिकन हामी उनीहरूको अगाडि राम्रो हुने कोसिस गऱ्यौँ प्रभु तर तपाईँदेखि चाहिँ हामीले चित्त दुखायौँ प्रभु तपाईँले तपाईँदेखि हामीले चित्त दुखायौँ प्रभु
हामीलाई क्षमा गर्नुहोस् प्रभु, हामी यसको दोषी छौँ प्रभु, हामी यसको दोषी छौँ, हामीलाई माफ गर्नुहोस् प्रभु, मेरो जातिलाई माफ गर्नुहोस् प्रभु, हामी हरेकलाई तपाईँले माफ गर्नुहोस् प्रभु, हामी यसको दोषी छौँ। तपाईँको वचनको सत्यता पढ्नु सक्ने हाम्रोमा आँखाको अगाडि छ यो वचन, ओ हामीले पढ्यौँ हतार हतार त्यसलाई नबुझेको जस्तो गऱ्यौँ, हतार हतार यसलाई बुझ्न चाहेनौँ प्रभु, हामीलाई माफ गर्नुहोस् प्रभु, हामीलाई माफ गर्नुहोस् प्रभु, धोइदिनुहोस् प्रभु तपाईँको रगतले, हामी पवित्रताले सुशोभित भइकन तपाईँलाई दण्डवत गर्न चाहन्छौँ, पवित्रताले सुशोभित भइकन प्रभु हामी दण्डवत गर्न चाहन्छौँ। तपाईँले आफ्नो दुलहीलाई माया गर्नुभयो, तपाईँको वचनले भन्छ तपाईँले आफ्नो दुलहीलाई वचन र पानीले धोइकन चोख्याउनु भयो कि आफ्नो निम्ति एउटा प्रतापी दाग नभएको चौरी नपरेको निर्दोष अनि पवित्र मण्डलीलाई तपाईँले खडा गर्न चाहनुहुन्छ प्रभु। हामी त फोहोरी भएका छौँ प्रभु, हाम्रो वस्त्रहरू च्यातिसकेको छ प्रभु, लौडिसियाको मण्डली जस्तो प्रभु, हामी आफैलाई धनी छु मलाई केही कुराको अभाव छैन भनिरहेको छौँ, तर वास्तवमा हामी गरिब अभागी अनि अन्ध प्रभु, हामीलाई माफ गर्नुहोस् प्रभु। तपाईँबाट लाउनलाई आज हामी त्यो मलहम किन्दछौँ प्रभु, हाम्रो आँखाहरूलाई खोलिदिनुहोस्, आँखाहरूलाई खोलिदिनुहोस्। अभिषेकको कारणले गर्दाखेरि तपाईँले भन्नुभयो, ओ परमप्रभुको आत्मा म माथि छ, अन्धहरूलाई दृष्टि दिनलाई प्रभु तपाईँ आउनुभएको, हाम्रो आँखाहरू खोलिएको होस्। लेटर आइज बी ओपन्ड, लेटर आइज बी ओपन्ड, लेटर आइज बी ओपन्ड, लेटर आइज बी ओपन्ड प्रभु। मण्डली चाहिँ पुरा तपाईँमा निर्भर पर्न सकेको होस्, तपाईँले ठहराउनु भएको विधिहरूमा यदि हामी यसलाई पालन गर्छौँ भने चाहिँ हामी यसबाट बाँच्नेछौँ भन्नुभएको छ प्रभु। तर यो अन्तिम दिनहरूमा मान्छेहरू अत्तालिरहेका छौँ, हामीहरू अत्तालिरहेका छौँ, फिक्रीले नसाले डरले थिचेर प्रभु हामी वाक्क व्याक्क भइसकेका छौँ प्रभु, हामीलाई माफ गर्नुहोस् प्रभु। हामी आज तपाईँको अगाडि आउँछौँ, हामीले देख्यौँ प्रभु, हामीले देख्यौँ कति महत्त्वपूर्ण रहेछ, कति पवित्रताले सुशोभित भएर आउनु पर्ने रहेछ भन्ने कुरालाई प्रभु हामीले मानेनौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस् प्रभु, हामीलाई क्षमा गर्नुहोस् प्रभु। तपाईँले हामीलाई यो साता दिनुभएको छ, खमिरलाई हटाउने साता दिनुभएको छ। यति बेला मुख खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनको खमिरहरूलाई म देख्न चाहन्छु, तपाईँले मलाई देखाउनु हुँदाखेरि म इन्कार गर्ने छुइनँ, म त्यसलाई मान्ने छु। मुख खोल्नुहोस् अनि भन्नुहोस्, आज तपाईँ त्यो टाइम अनि सिजनभित्र हुनुहुन्छ, ढोकाको बाहिर अझै पनि रगत छ, ढोकाको बाहिर अझै पनि रगत छ, अझै पनि मिश्र देशको देउताहरूमाथि बदला फेरिँदैछ, तर अब हाम्रो जिम्मालाई पुरा गर्ने, हाम्रो खमिरलाई देख्ने, हाम्रो खमिरलाई हेर्ने, हाम्रो खमिरहरू कहाँ कहाँ छ भनेर थाहा पाउने समय अनि ऋतुभित्र आएको छ मेरो प्रियहरू। कम्प्रोमाइजदेखि फर्केर आउँ चर्च, कम्प्रोमाइजदेखि फर्केर आउँ चर्च, सम्झौतादेखि हामी फर्केर आउँ, सम्झौतादेखि फर्केर आउँ। डरले भनाइले थुप्रो कुराहरूले गर्दाखेरि हामी सम्झौतामा गयौँ, हामी सौल जस्तै भयौँ, मान्छेहरूले छोडेर जाँदै गर्दाखेरि परमेश्वरको पवित्र कुराहरूलाई हात हाल्ने भयौँ, हामी हारुन जस्तै भयौँ, मान्छेको भिडले भन्दाखेरि हामी सुन बनाउ सुनको बाछा बनाउने पाप गरेका छौँ। फर्काउँ चर्च, भन्नुहोस् यति बेला मुख खोलिकन, प्रभु म फर्किँदैछु, म फर्किन्छु। इमान्दारीसँगले तपाईँले छाती मात राखिकन प्रभुलाई भन्नुहोस्, प्रभु म फर्किँदैछु, म फर्किँदैछु, मैले जुनै मूल्य चुकाउनु किन नपरोस्, वाट एभर द कस्ट मे बी, जुनै मूल्य चुकाउनु किन नपरोस्, द राइचियस विल लिभ बाई फेथ, धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ, धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ। प्रभु यति बेला यो प्रार्थना गर्ने एक एकजनामाथि शुद्ध पानी छर्किदिनुहोस्, शुद्ध पानी छर्किदिनुहोस्, शुद्ध पानी छर्किदिनुहोस्। हाम्रो घरको खमिरहरूलाई हामी निकाल्छौँ, हाम्रो कपटीपनको खमिरलाई हटाउँछौँ, डरको खमिरलाई, इन्सिक्युरिटीको खमिरलाई प्रभु
आज हामी हटाउँदछौँ। प्रभु हामीलाई मद्दत गर्नुहोस्, हामीलाई मद्दत गर्नुहोस्, हामीलाई मद्दत गर्नुहोस्, मद्दत गर्नुहोस्। तपाईँको रगतले हामी पखाली माग्छौँ। आज हामीले सफा गरेका ठाउँहरू, यति बेला सफा गरेका ठाउँहरूलाई शुद्ध पानी छर्की माग्नुहोस्। प्रभुले भन्नुभएको छ, म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु, तिमीहरूको मूर्तिहरूको अशुद्धतादेखि तिमीहरूलाई शुद्ध पार्छु। यति बेला शुद्ध पानी छर्की माग्नुहोस्, छर्की माग्नुहोस्, शुद्ध पानी छर्की माग्नुहोस्। प्रभु शुद्ध पानी।